Welcome to Simba Falls. अनि गाइस तपाईहरुलाई एउटा कुरा चाहिँ मैले सुरुमै अहिले भनिहालेँ है लास्टै खतम बाटो छ यस्तो अफ रोड बाटो अफ रोड र पानी परेपछि अनि के चाहियो है सो हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल अगेन होप यु गाइज आर फाइन मनी चल्छु गाइज है सो आज चाहिँ ट्युसडेको दिन अहिले चाहिँ म भ्लग एडिट गर्दैछु अनि अस्ति शनिबारको दिन चाहिँ हामी उता सिम्बा फल्स गएको थियौँ सो सिम्बा फल्समा चाहिँ के काण्ड भइदियो भन्दाखेरि होइन म यहाँबाट हाफवे जोर्नी चाहिँ मेरो जति पनि छ अन द वे टु सिम्बा फल्स यहाँबाट चाहिँ गोटीखेल नपुगुन्जेलसम्मको जुन जोर्नी छ त्यो जोर्नीमा चाहिँ सबैमा चाहिँ तपाईँको गोप्रोमा अडियो नै आइदिएन क्या के भयो मैले त्यो राम्रोसँग पानी सानी परिरहेको थियो हाल्ने निकाल्ने भइरहेको थियो होइन अनि त्यो माइक एडाप्टर घुसाउँदाखेरि मैले प्रोपरली घुसाएन जस्तो लागिरहेको थियो त्यस्तै लाग्यो मलाई अडियो आइरहेको छैन सो अनि गोटीखेल पुग्न लागिसकेपछिको सिनपछि बल्ल अनि त्यसपछि अडियो चाहिँ कन्टिन्यू भएको छ र त्यही भएर लास्टै तनाव भयो गाइज है भ्लग हाल्ने नहाल्ने दोधारमा थिएँ म अनि फाइनली अब गोटीखेल पुग्न लागिसकेपछिको त्यहाँबाटको उताको जोर्नीहरू पनि एकदमै इन्ट्रेस्टिङ जोर्नी चाहिँ त्यहाँबाट सुरु हुने हो नि त सो त्यही भएको भएर चाहिँ अब त्यो जोर्नीलाई भए पनि म समेटेर एउटा छोटो मिठो भ्लग चाहिँ एडिट गर्छु भनेर चाहिँ प्लान गरेर अहिले चाहिँ तपाईँहरूलाई चाहिँ अब डाइरेक्ट तपाईँको उता डेस्टिनेसन पुग्न लागिसकेपछि बल्ल भ्लग किन स्टार्ट भयो भनेर क्युरियोसिटी नहोस् भनेर चाहिँ सुरुमै मैले यो एउटा डिस्क्लेमर भनौँ न र सानो कुराहरू चाहिँ तपाईँलाई मैले भनिहालेँ है अहिले चाहिँ एडिट गर्दैछु म अनि आज ट्युसडेको बेलुका चाहिँ भ्लग आउनेछ त्यही नै हो सक्दो म राम्रो एडिट गर्नेछु अनि के कस्तो लाग्यो भ्लग भनिदिनु होला है त्यही हो टाइममा यो गोप्रोले दिमाग खराब गरिरहेछ अब हुन त आफ्नो मिस्टेक हो है राम्रो प्रोपरली घुसाउनु पनि घुसाइएन हतारमा घुसाइयो त्यसपछि जति पनि फुटेज छ सब एउटा मात्र भागेर माया मार्नु हुँदैन होइन जति पनि फुटेज छ सबैमा त्यही प्रब्लम क्या चिर्र गरेर आइरहेछ क्या त्यही भएको भएर केही छैन नोरिज कहिले यस्तो हुन्छ होइन त्यही हो नोरिज एक्सिडेन्ट ह्यापन्स भने जस्तो त्यही हो गाइज अहिले भ्लग एडिट गर्नु लागिरहेको छु सो यो क्लिपहरू राखिसकेपछि चाहिँ अनि त्यसपछि हाम्रो अब जोर्नी चाहिँ सुरु हुन्छ गोटीखेलबाट है त ओके सो अलराइट गाइज अहिले चाहिँ पानी रोकिसकेको अवस्था है हामी चाहिँ अन द वे नै छौँ गोटीखेल अझै पुग्न बाँकी छ सो सिम्बा फल्स जानलाई चाहिँ यहाँ अरू पनि ब्रदरहरू मसँग माइक एडाप्टर माइक लिने ब्रदरहरू उनीहरूले भेटघाट भयो सही हो दामी भ्लग हेर्नु है त भ्लग हेरिसकेपछि एउटा मिठो कमेन्ट गर्नु होला सो हामी चाहिँ अहिले यहाँ बिचमा छौँ एकछिन रेस्ट गरिरहेको गाइज लास्टै नै पानी परिरहेको थियो बल्ल यहाँ पुगिसकेपछि चाहिँ घाम लागेको अवस्था मोडे कस्तो भइरहेछ त अहिलेसम्म होइन हिजो के अरे सिम्बा फल्समा पानी हुँदैन टेन्सन लिएर होइन आज जति पनि पानी हुन्छ पहेँलै हुन्छ होला तर म पहिलो पानी पनि ल अब गोटीखेलमा जाउँ खम के भयो पनि गाइज अब चाहिँ हामी सिधै यहाँबाट गोटीखेलतिर अब लागौँ है त ओके सो राइट गाइज पानी पर्दा हद्दु भएर लास्टमा फेरि मौसम खुलेको अवस्था क्लिन टाइपको भइसकेको छ अनि अलमोस्ट हामी चाहिँ बल्ल गोटीखेल पुग्न लाग्यो किनकि टाइम चाहिँ धेरै नै लाग्यो है हामी 11 बजे आएको 12-1 भनेपछि लगभग हामी 2 घन्टा भइसकेको छ होइन 2.5 घन्टा हुन लागिसक्यो स्टिल गोटीखेल पुगेको छैन किनकि पानी पऱ्यो वाइल्डै पानी पऱ्यो अनि पानी परिसकेपछि त्यही त हो बिस्तारै आउनु पऱ्यो होइन 2.5 घन्टा त हिँडिसक्यो यार 1:30 हुन लागिसक्यो 1:23 भइसक्यो सोल्टी गाह्रो छ त अवस्था आज सिम्बा फल्स जानेहरू चाहिँ टन्नै देखेँ मैले चिनजानको एकजना ब्रदर पनि जाँदै हुनुहुँदो रहेछ अस्ति भर्खर उहाँले चाहिँ माइक एडाप्टर र माइक पर्चेस गर्नुभएको थियो मसँग सही ल ओहो गाउँवाला भाइब्स गाइज बवाल गाउँवाला भाइब्स हामी चाहिँ महाकाल गाउँपालिका चाहिँ अघि नै इन्ट्री गरिसकेको अवस्था सो हामी कोन्जेसम गाउँपालिकालाई चाहिँ कटेर महाकाल गाउँपालिका चाहिँ पुग्नुपर्ने हुन्छ है त आमामा बाटो चाहिँ खासै कन्फ्युजिङ छैन है सिधै दायाँ बायाँ नलागिकन गोटीखेलतर्फ लाग्ने हो तपाईँहरू अनि गाइज तपाईँहरूलाई एउटा कुरा चाहिँ मैले सुरुमै अहिले भनिहालेँ है लास्टै खतम बाटो छ यस्तो अफ रोड बाटो अफ रोड र पानी परेपछि अनि के चाहियो है
पुरै सिम्बा फल्सको आजको भ्लग त पानी परेरै बित्ने भयो नि त साथीहरू, गाह्रो छ। अब चाहिँ अलमोस्ट हामी गोटीखेलको बजारतर्फ लाग्दैछौँ, लगभग पुग्न लागेको छ। अब थोरै मात्र बाँकी छ, धेरै बाँकी छैन, धेरै ओह्रालो आइसकेको छ हामी। यस्तै बाटो भयो त आनन्द हुन्थ्यो नि है, पिच बाटै छैन क्या अब उतातिर त पुरै खोस्टा बाटो यार। ल ओह्रालोमा चाहिँ नबस यार, लास्ट गाह्रो हुन्छ, मतिर प्रेसर हुन्छ नि त, लास्ट गाह्रो हुन्छ क्या। आमामा कति बवाल ल्यान्डस्केप छ है, हेर न अब कस्तो सही छ यतापट्टि, दामी दामी गाइस। सिम्बा फल्स यही मौसममा आउनु होला, चाँडैभन्दा चाँडो है, यो असार साउनमै आउने हो, त्योभन्दा अरू टाइममा आउनु भयो भने चाहिँ फेरि त्यही हो ताल, यहाँ पानी होला नहोला ठेगानै हुँदैन। अनि हामी चाहिँ अहिले गोटीखेल बजारमा छौँ, बजार कटिसक्यो है ट्याक्क। गोटीखेलको तपाईँको महाकाल गाउँपालिकाबाट अलिकति यतापट्टि भित्र छिरेपछि उतापट्टि साइडबाट पनि जान मिल्थ्यो, त्यहाँनिर एउटा बैतरनी धाम के छ गाइस होइन, उतापट्टि चाहिँ खोला तर्नै अहिले त बाइकै डुब्ने गरी ठुलो खोला बगिरहेको रहेछ। अनि अब त्यही भएर रिक्स नलिउँ, किनकि अब यहाँबाट पनि जान मिल्छ भन्नुभएको छ होइन, यहाँबाट चाहिँ अलि टाढा पर्छ अरे, तर उताबाट गयो भने चाहिँ अलि नजिक पर्छ, तर फेरि बाटो चाहिँ यहाँको राम्रो छ भन्नुभएको छ है। सो हामी राम्रो नै बाटोतिर लाग्छौँ, खोला तर्ने चाहिँ अब दुःख गरेन हामीले त्यो चाहिँ, किनकि रिक्स हुन्छ गाइस। सो हामी चाहिँ अन द वे टु सिम्बा फल्स। आज सिम्बा फल्स बवाल एक्सप्लोर गर्नुपर्छ गाइस। झुलुङ्गे पुल पनि रहेछ केटा हो, यही पुल त जाने हो म त यता जाने होला अन्दानको लगाएछ। अब यहाँबाट चाहिँ हामी झुलुङ्गे पुल कट्नु पर्ने हुन्छ है त साथीहरू, ल। सो अब चाहिँ हाम्रो झुलुङ्गे पुल कट्ने पालो, सही होला। धेरै बजी झुलुङ्गे पुलमा चलाएको यार छैन। ल ओ छोयो यार छोइदिरहेको क्या ट्याक्राक्क लाएर, क्लियरेन्स पुग्दैन नि त साथीहरू। आमामा पुरा गाउँवाला भाइब्स है केटा हो, पुरै गाउँको भाइब्स छ झट्ट। ओहो ल कस्तो वेदर खुलेको यार अब है, घाम पनि चट्ट ल पर्फेक्ट भइदिरहेको। आमा के चाहियो हामीलाई, के चाहियो केटा हो। ल ओ रोमल कहाँ लाग्यो धोको म नि धोइदिएँ कि आमा, हिल्लै रहेछ छ झरा त सर आइदिनु पऱ्यो नि यार, सही होला। ओ ल मिनी झर्ना है केटा हो। सो गाइस यो चाहिँ सानोवाला झर्ना रहेछ यहाँनिर, अनि एकछिन यसो कुल डाउन गरेको होइन, चट्ट बाइक पनि बेला मौकामा चलाइदिएको। अहिले चाहिँ हामी यो गोटीखेलभन्दा थोरै यता आइसकेको छौँ है। सो यहाँबाट चाहिँ अब स्टेट सुरु हुँदै रहेछ, यहाँनिर चाहिँ खोला छ, अनि खोलाभन्दा माथि चाहिँ यहाँ भर्याङ रहेछ, भर्याङ हुँदै माथि जानुपर्ने हुन्छ है। यहाँनिर चाहिँ एउटा सानो पसल रहेछ, अनि त्यसपछि चिलमा बेरसर खाँदै चिलमा, अनि त्यसपछि खाजा खाँदै निस्क्यौँ भन्ने हो। अनि खाजाको सबै सामानहरू चाहिँ लिइस् है, जुत्ता चाहिँ बेहाल भएको अवस्था, रमाइलो लागिरहेछ, कस्तो गाउँवाला भएको छ नि होइन। त्यहाँ झुलुङ्गे पुल, त्यो ब्रिज क्रस पनि गरियो, अनि त्यसपछि आज खोला क्रस गर्ने भनेको, तर खोला अलिकति बढेको रहेछ, त्यसले गर्दा चाहिँ हामी खोला क्रस गरेनौँ। चाहिँ गाइज रमाइलो नै भइरहेछ है। अनि अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ अलमोस्ट 40 to 50 मिनट्स चाहिँ हामी स्टेयर्स चाहिँ हिँड्नुपर्छ भन्नुभएको छ। लेट्स सी कति टाइम लाग्छ है। सो या रमाइलो भइरहेछ। सिम्बा फल्स तपाईँहरू पनि आउने प्लान गरिरहनु भएको छ भने चाहिँ
आजको यो डेट मेरो कति छ खै भन्नु न आज 22-23 गते हो सो 22-23 गतिको डेटमा चाहिँ आजको दिनमा मैले अब तपाईँहरूलाई भिडियो हाल्नेछु है आज पानी परेको भएर नि तपाईँको झरना चाहिँ राम्रै हुन्छ जस्तो हामीले एक्सपेक्ट गरेको छ लेसी के हुन्छ है एकदम राम्रो होला भन्ने आशा छ सो तपाईँहरू पनि अब सिजनल झरना हो है सिम्बा फल्स सो अफ सिजनमा चाहिँ नआउनु होला सिजनमा नै आउनु अहिलेको टाइमिङ चाहिँ बेस्ट हो यो अझै 1 हप्ता 2 हप्ता हुन्छ नि अझै पनि यस्तै पानी परिरहेको हुन्छ सो यो टाइममा चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ एकदम बेस्ट हो आज तर हामी माथि बसेर बियर खाँदैछौँ मोडे चाहिँ अब थुक्निल्ने रे केटा हो है यसलाई त थुक्निला सोझो भनेकै मै मात्र रहेछ यार जिन्दगीमा जिन्दगी यस्तो सब भ्रष्ट बनाउँछ नपाएसम्म यहाँ हेर्नु झरना यो चाहिँ डेभिड्स फल हो है केटा हो डेभिड्स फल डेभिड्स फल भन्दा कम छैन नि फेरि सो अब चाहिँ हाम्रो यस्तो खुड्किला रहेछ चट्ट खुड्किला चढ्छौँ सो लाइट गाइज यतापट्टि हाम्रो सानो रिभर क्रसिङ हो र कस्तो गहिरो छ नि जाऊ यताबाट जाऊ न लाऊ यताबाट जाऊ गुड जम्प सही हो जुत्ता सुत्ता ल्याम्लुम भिजाएर हिँडिरहेछौँ अब जुवा लगायो भने बर्बाद हुन्छ यस्तो भर्याङ छ है त केटा हो ल अब त भिजाउनै पर्ने रहेछ नि त लास अप्ठ्यारो रहेछ नि त यार साथीहरू जुत्ता नभिजाइकन त चान्सै रहन्छ You can see. So alright guys, खोलाइ यो बगिरहेको पानी नै पानीमा हिँड्नु पर्ने रहेछ यार त तपाईहरुलाई चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि यहाँ आउने भने चाहिँ चट्ट चप्पल लाएर आउनु होला किनकि जुत्ता सुत्ता लाएर आउनु भयो भने चाहिँ अर्थ छैन गाइस किनकि जुन भर्याङमा हामी हिँड्छौँ त्यही भर्याङबाट पानी बगिरहेको छ क्या हेर्नु न बाटो त गिरी रहेछ नि त साथीहरू टेनामेटिक रहेछ नि त टेनामेटिक यहाँ जस्ट यहाँ आउनको लागि चाहिँ एक्स्ट्रा चप्पल चाहिँ छुट्टै लिएर आउनु होला अनि त्यसपछि सकेसम्म चाहिँ कस्तो सङ्लो हेर न पानी डाइरेक्ट यही पानी नै खाइदिए पनि हुने खालको सङ्लो छ गाउँघरतिरको खाइदिए त हुने होइन पानी एक्सट्रिम भइदिने यति सङ्लो पानी हुन्छ कि हामी काठमाडौँमा बसेर बागमतीको पानी हेर्ने मान्छेलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ एक्सट्रिम लेभलको हाम्रो घरमा पनि यति सङ्लो पानी आउँदैन होला क्या यस्तो दामी क्या अब यस गाइज फुल अफ नेचर भाइब्समा हामी रमाइरहेछौँ एकदम राम्रो छ अहिलेसम्मको जोर्नी चाहिँ तर त्यही हो हिँड्ने ठाउँ चाहिँ एकदमै गाह्रो रहेछ त त्यही भएर चाहिँ तपाईँहरूलाई कि त जुत्ता भिजाउनै पर्ने हुन्छ हजुरले कि त छुट्टै सेपरेट टाइपको अलिक ग्रिपवाला चप्पल लाउनु होला हरियो हरियो ल्याउँछ बाटो खत्तम छ अनि यही बाटो हुँदै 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 हामी पुरै माथि पुग्नुपर्ने हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ अलिकति बाटो हेर्नु नि बाटो सब यस्तै क्रस गरेरै जानुपर्ने रहेछ गाइस
सही हो सिम्बा फल्स जान सजिलो चाहिँ छैन है केटा हो ल केटा हो बाटोको हालत यस्तो छ झाडी झाडी अब यहाँ कति जुगा लाग्ने हो अत्तो पत्तो छैन गाह्रो पऱ्यो पुरै झाडीमा हिँड्नु पर्दो रहेछ नि त खुड्कीलाई सकेको अवस्था अब चाहिँ फाइनल्ली सिम्बा फल्स वेलकम टु सिम्बा फल्स